पशुपन्छी जन्य उत्पादनमा आत्मनिर्भर घोषणा कार्यक्रमले देशलाई एक कदम अगाडि बढाएको छ भन्दै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले हाम्रा उत्पादनहरूमा नेपाली पहिचान झल्कने गरी अगाडि बढ्न निर्देशन दिनुभयो। उत्पादनको क्षेत्रमा आत्मनिर्भर घोषणा यो आत्मनिर्भरताको घोषणा हामी हाम्रो देशलाई एक क्षेत्रमा एक कदम अगाडि बढाउन सफल भयो भन्ने यस खुसियालीमा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूलाई बधाई हुनुहुन्छ। यो राष्ट्रिय खुसीको अवसर, यो उपलब्धि राष्ट्रिय हो। यसमा योगदान कसैले बढी कसैले कम गरेको होला, कोही बढी त्यसमा केन्द्रित भएको होला, कोही त्यस व्यवसायमा होला, कोही नभएको होला अरू व्यवसायमा, तर जोड जहाँ भए पनि यो राष्ट्रिय सबै। आज हामी एउटा हाम्रो नारालाई सार्थक पनि पाइरहेका छौँ। हरेक दिन एक कदम अगाडि हामी हरेक दिन जसो नयाँ उपलब्धिहरू हासिल गर्दै नयाँ उचाइहरू छुँदै अगाडि बढिरहेका छौँ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा आयोजित पशुजन्य पदार्थमा आत्मनिर्भरता घोषणा, दुग्ध तथा दुग्ध पदार्थ ढुवानी गर्ने साधनहरूको प्रतीक चिन्ह अनावरण, मिल्क व्हाइटनरको बजारीकरण शुभारम्भ गर्ने क्रममा प्रधानमन्त्री ओलीले उक्त कुरा बताउनु भएको हो। हामीले रोजगारीका अवसर सृजना गर्ने, हाम्रा उत्पादनका क्षेत्रहरू, उत्पादकत्व बढाउने, उत्पादनका क्षेत्रहरू बढाउने आवश्यकता छ। यस सन्दर्भमा आज हामीले केही महत्त्वपूर्ण काम गर्छौँ। महत्त्वपूर्ण उपलब्धिको घोषणा पशुपन्छीका क्षेत्रमा, दुग्ध उत्पादनको क्षेत्रमा र आजैबाट दुध हामी बजारमा पुर्याउनु डेरी व्हाइटनर, मिल्क व्हाइटनर भने त सेतो बनाउने कुरा हो, दुध हो कि होइन भन्ने कुरा चाहिँ यो नाम तपाईँले कसरी राख्नु, किन राख्नु, अमेरिकापछि किन व्हाइटनर भने त सेतो बनाउने कुरा, यो सेतो बनाउने कुरा होइन, दुध हो नि। त्यसरी पाउडर धुलो दुध, मेरो विचारमा यसलाई धुलो दुध कमसेकम मिल्क पाउडर व्हाइटनर भनेपछि मैले पत्ता लाग्दैन त्यो सेतो बनाउने चियामा हालेर सेतो बनाउने। त्यस कारणले व्हाइटनर भन्ने गर्दा कसैले हाम्रो अलिकति आफ्नो बनाएर नेपालीमा लेख्दाखेरि धुलो दुध देऊ सबैले बुझ्छ। एउटा दुध हुन्छ गाई भैँसीबाट दुहेको दुध, त्यसलाई मेसिनले ड्राई गरेर ड्राई बनाएपछि धुलो हुन्छ, त्यसलाई धुलो बनाएपछि सुक्खा बनाएपछि त्यो धुलोमा परिणत हुन्छ। त्यही फरक हामीले अरू के पनि भने व्हाइटनर भन्दाखेरि विश्वास कति पर्छ जनतामा, हामीले जनतामा यो दुधै हो भन्ने कुरा चाहिँ विश्वास दिलाउनुपर्छ। यो दुधै हो, हामीले खालि सुकाएर धुलो बनाएको मात्रै हो। यसलाई प्रविधि प्रयोग गरेर यसलाई धुलोमा परिणत गरेर हामीले जोड दुधलाई यो डेरी व्हाइटनर भन्ने धुलो दुध नै हो भन्ने मेरो विश्वास। यसको हामीले सुरुवात गरेर आजबाट यो बजार पठाउनसँगै हामीले यसको यो राख्ने कसरी, प्रयोग गर्ने कसरी भन्ने कुरा पनि अलिकति बताउनु जरुरी हुन्छ। किसानहरूलाई सोसिलो ठाउँमा राखिदियो भने धेरैलाई दुध आराम आउँछ। यो दुध त डल्ला बनाउँछ, यो दुध त गराउँछ, यो दुध त कुनै पर्छ। यसको सोसिलो ठाउँमा लगेर राखिदियो भने अनि मिलिहाल्छ। अनि अलिकति वाल पारेर एकपल्ट चियामा हाल्यो अनि त्यसदेखि पछि 10 दिन चाहिँ पोसिलो ठाउँमा राखिदियो भने बिग्रिहाल्छ।
त्यस कारण त्यो खोलेपछि लगातार खानुपर्छ त्यसलाई। त्यो खोलेर धेरै राख्यो रोग गरेर राखेर काम त्यो त हुँदै हो। यो हामीले उपभोक्तालाई बताउनुपर्छ, विश्वास दिलाउनुपर्छ, यो हुँदै हो। त्यसकारण यो यसको प्रयोग र दुधको प्रयोगमा खासै पर्छ। बरु दुध ढाडिन्छ, दुध त्यो ढाडिएपछि दुध चाहिँ राम्रो हुँदैन, तर यो चाहिँ ढाडिँदैन, सुक्खा हुन्छ। त्यस कारण ताजा अवस्था यो झोल दुधभन्दा प्रयोग गर्न सजिलो छ, किनभने यो अलिक लामो समय फाट्ला कि भन्ने पिर हुँदैन। दुध त फाट्छ नि, गरिरहेपछि फाट्छ। त्यस कारण यो फाट्छ। ओभान ठाउँमा राख्नु, त्यो हामीले सिकाएर ओभान ठाउँमा राख्नु, डल्ला पर्दैन, बिग्रिँदैन। खोलेर धेरै लामो समय नराख्नुहोस्। यसरी यति मात्रामा प्रयोग गर्नुहोस्। अहिले हाम्रो दुग्ध उत्पादन बढ्ता भएर बसिरहेको छ, घिउ स्टकमा बसिरहेको छ, दुध बढी भइरहेको छ। यस चिजलाई हामीले दुधको अहिलेसम्म हामी यदि मान्छेहरूलाई दहीमा मात्रै पानी हालेको छौँ, अलिक महीमा पनि पानी पाएको एउटा पुस्तिका राख्नु। हाम्रो डेयरी प्रडक्ट्स, हाम्रा डेयरी प्रडक्ट्सका विशेषता हाम्रो चौरीको दुध, चौरीको दुधबाट बनेको चिजबिजहरू, त्यसबाट बनेको चिज, त्यसलाई हामीले भनौँ च्याङ्गाको मासुलाई भनौँ यो जडीबुटी खाएको औषधीय गुण भएको मासु, दुध, दुग्ध उत्पादन हो। त्यसकारण यसको मूल्य अलिक महँगो पर्छ भनेर बेच्यो। यो महँगो पर्छ किनभने यो औषधीय गुण भएको छ, यो अत्यावश्यक सेवाभित्र पर्दछ। यो बिमारीलाई खुवाउने चिज हो, यो बालबालिकालाई खुवाउने चिज हो, यो ज्येष्ठ नागरिकहरूलाई, एकदमै वृद्ध अवस्थाका मान्छेहरूलाई, बुढाबुढीलाई, अरू खान नसक्नेलाई दुध खुवाउने चिज हो। त्यस्तो अवस्थामा पनि चाहिने र नपाइलाउने चिज लगाउँदाखेरि यसको आवागमनमा कुनै प्रकारको रोकटोक हुँदैन भन्नका लागि हामीले अब लोगो पनि सुरु गरेका छौँ। यसको आइडियाका लागि र यसको रचनाका लागि म फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो धेरै राम्रो काम गर्नुपर्छ। सो कार्यक्रममा प्रधानमन्त्री ओलीले पशुपन्छी तथा मत्स्य क्षेत्रमा उल्लेखनीय योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान पनि गर्नुभएको थियो। सो अवसरमा नेपालको पशुपन्छी तथा मत्स्य क्षेत्र सुधारको रणनीति योजना सार्वजनिकरण पनि गरिएको थियो। यो कृषि क्षेत्रमा हामी आत्मनिर्भर हुन्छ भने हामीले रासायनिक मलको कारखाना नेपालमा खोल्ने भनेका छौँ। त्यसको विधिवत प्रक्रिया अगाडि बढाउन सकेका छैन। केही निकट भविष्यमा हामी कृषि मलको अथवा रासायनिक मलको, प्राकृतिक मलको, के मलका कारखानाहरू कुन कुन लेभलमा हुन्छ त्यसको हिसाब गरेर नेपालमै मल कारखाना खोल्ने र एउटा सबभन्दा हामीलाई सजिलो हुने कुरा विद्युतबाट मल कारखाना, यस सम्बन्धमा छलफल भइरहेको छ। हामी महँगो पर्छ भने पनि केही छैन, एउटा प्रोजेक्ट नै हामी डेडिकेटेड गरिदिन सक्छौँ मल कारखाना। प्रोजेक्ट नै डेडिकेटेड गरिदिएपछि त्यसमा नाफा नोक्सान भन्ने कुरा भएन। त्यो प्रोजेक्ट सञ्चालन गरेर मल कारखानाका लागि कृषि मन्त्रालयले मल उत्पादनतर्फ पनि किसानहरूलाई तालिम दिन जरुरी छ। मल उत्पादनतर्फ पनि कसरी मल उत्पादन गर्न सकिन्छ, प्राकृतिक मल कसरी बनाउन सकिन्छ, पशुपन्छीको मलबाट प्राप्त हुने र त्यसबाहेक त्यससँग मिसाएर गर्ने अरू प्रकारका चिजबिजहरू, घाँसपातहरू सडाएर निर्माण गर्न सकिने, त्यसको छिटोभन्दा छिटो रोटेसनल ढङ्गले निर्माण गर्न सकिने के विधि हुन्छ र त्यसलाई बाली र बजारसम्म पुर्याउने के प्रविधि हुन सक्छ, यसतर्फ हामीले सोच्न जरुरी छ लाग्छ मलाई। किनभने यो दुग्ध उत्पादनमा आत्मनिर्भर छौँ भन्नुको अर्थ पशुपालन हामीले राम्रै गरेका छौँ, अर्थात् कम्पोस्ट र प्राकृतिक मल निर्माणतर्फ पनि हामीले यसरी काम गर्न सक्छौँ। किन कम्पोस्ट मलको सन्दर्भमा हाम्रा स्रोतहरूलाई र प्राकृतिक हाम्रो नीति शैली के थियो, हामीले जुन नीति लियौँ कि जनताको जीवन बचाउने कुरा। सो
कार्यक्रममा कृषि तथा पशुपन्छी मन्त्री पद्मा अर्यालले कृषिमा सम्भावना धेरै भएकोले नेपाल र नेपाली किसानलाई घाटा नहुने गरी नेपाली किसानले लगानी गर्न नसकेको क्षेत्रमा विदेशी लगानीलाई प्रोत्साहन गर्न खोजिएको भन्दै अब देशमा नयाँ कृषि प्रति आम नेपाललाई जागृत गर्न विद्यालय स्तरदेखि कृषि क्षेत्रमा जोड दिनुपर्ने बताउनुभयो। आज हामी बनाउने ठाउँमा छौँ, योगदान गर्ने ठाउँमा छौँ, सकेको योगदान गरौँ, जागृतमा मानसिकताबाट माथि उठौँ र यो मुलुकको नागरिकको निश्चय मुलुक बनाउने दायित्व हाम्रो हो भन्ने ठानेर हामी देशी मेहनतका साथ, देशी ऊर्जाका साथ, दृढ सङ्कल्पका साथ हामी अगाडि बढौँ। मैले सबै साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। अहिले त कुन बाटो हिँड्ने भन्ने केही समस्या छ। हरेक क्षेत्रमा यहाँ थुप्रै पिएचडी गरेका, मैले अपमान गर्न खोजेको है, थुप्रै पिएचडी गरेका साथीहरू डाक्टरहरू हुनुहुन्छ, थुप्रै विज्ञहरू भन्ने हुनुहुन्छ, डिग्री गरेका धेरै बौद्धिक साथीहरू हुनुहुन्छ। कुनै विषयमा कसरी अगाडि बढौँ भन्ने हो भने त्योभन्दाको कम होइन, त्योभन्दा अब्बलै विचार सम्माननीय प्रधानमन्त्रीज्यूबाट आउँछ। कसरी बनाउन सकिन्छ? हामी हिँड्ने बाटो कुन हो? अनुमान नगरिकन अहिले यस्तो विजन भएको यो भागवत पाउँदा तपाईँ हामीले केही गर्नुपर्छ। आज कृषि मन्त्रालय, कृषि तथा पशुपक्षी विकास मन्त्रालयको रूपमा हुँदा यसको दायित्व, यसको जिम्मेवारी निकै धेरै छ। आश्रित जनसङ्ख्या यसैमा बेसी छ। आफ्नो महत्त्व त सबैको छ, तर जनताको जीवन यो मन्त्रालयसित छ। यो कुरा महसुस गरेर अगाडि बढौँ। व्यवसाय साथीहरूको तर्फबाट सङ्कल्प गर्नुभएको छ, हामी तयार छौँ। सरकारसित सहकारी गर्दै हात अगाडि बढाएर अगाडि जान तयार छौँ। सरकारको सपनालाई साकार बनाउन तयार छौँ। निजी क्षेत्र उत्साहित भएर भनिरहनु भएको छ, सहकारीहरूको त्यही छ। त्यसैले यो भाव प्रकट भएको बेला यसलाई मौका ठानेर उपयुक्त खालको नेतृत्व भएको बेला मुलुक बनाउने अठोटका साथ हामी सबै अगाडि बढौँ, आफ्नो ठाउँबाट योगदान गरौँ। यिनी आग्रह र अनुरोधका साथ यहाँहरू सबैलाई हार्दिक धन्यवाद। कार्यक्रममा कृषि तथा पशुपन्छी मन्त्रालयका सचिवद्वय डाक्टर प्रेम नारायण कणेल र डाक्टर योगेन्द्र कुमार कार्कीले कार्यक्रममा सम्बोधन गर्दै आत्मनिर्भरतातर्फ कृषि तथा पशुपन्छी क्षेत्र क्रमशः अगाडि बढ्ने क्रममा रहेको बताउनुभयो। विश्व खाद्य सङ्गठनले पशुपन्छी जन्य उत्पादन, प्रति व्यक्ति कन्जम्सन, पोषण र आवश्यकताको मात्रालाई प्रमुख मापदण्ड मानी त्यसको उपयोग गर्ने क्षमताको आधारलाई समेत विश्लेषण गरेर आत्मनिर्भरताको मापदण्ड जारी गरेको छ। उक्त मापदण्डले कम्तीमा प्रति वर्ष प्रति व्यक्ति 48वटा अन्डा, 14 केजी मासु र 51 लिटर दुध उत्पादन र उपभोग हुनुपर्ने हुँदाकोमा नेपालमा प्रति वर्ष प्रति व्यक्ति 55वटा अन्डा, झन्डै 22 केजी मासु र 79 लिटर दुध उत्पादन भएको हुँदा नेपाल अन्डा र मासुमा पूर्ण आत्मनिर्भर बनेको छ। दुधको पाउडर उत्पादनमा पूर्ण आत्मनिर्भर भई आयात प्रतिस्थापन भएको छ भने कच्चा दुधमा आत्मनिर्भरतर्फ उन्मुख भएका छौँ। पशुपन्छीमा लाग्ने प्रमुख रोगहरूलाई आवश्यक पर्ने भ्याक्सिन नेपाल आफैले उत्पादन गर्दछ। ती भ्याक्सिन उत्पादनमा नेपाल पूर्ण आत्मनिर्भर भई निर्यात गर्ने तयारी गरिरहेको छ। नेपालमा पशुपन्छी तथा मत्स्य क्षेत्र आत्मनिर्भर हुनुमा सरकारको प्रभावकारी नीति र कार्यक्रमको सफल कार्यान्वयन, निजी क्षेत्रलाई लगानी लगाउने सहज वातावरण, पोल्ट्री, बाख्रा र गाई भैँसीको व्यावसायिक पालन, सहरको पैसा गाउँ बस्तीमा पुग्ने हुँदा किसानहरूमा यो पेसाप्रतिको आकर्षण र जनताको पशुजन्य उत्पादन उपयोग गर्ने क्षमता अभिवृद्धि र स्वास्थ्य सचेतना हुनु मूल कारणहरू रहेका छन्। यस अवसरमा हामी नेपालको पशुपन्छी तथा मत्स्य क्षेत्र, खास गरी पोल्ट्री, दुग्ध, बाख्रा र मत्स्य पालन क्षेत्रमा लगानी लगाई
आत्मनिर्भर बनाउन सहयोग गर्नुहुने निजी क्षेत्र, जातीय निकाय, सरकारी संस्था र सहकारी संस्था र किसान र समग्र किसानहरूलाई हामी हार्दिक धन्यवाद र बधाई दिँदै ताली पिटेर उहाँहरूलाई धन्यवाद यहाँको लगानी र मेहनतले सरकारको समृद्ध नेपाल सुखी नेपालीको आकांक्षालाई ठुलो योगदान पुग्न छ। हालै मन्त्रालयले पशुपन्छी तथा मत्स्य क्षेत्रको अवस्था बारेमा विस्तृत अध्ययन गरी नेपालको पशुपन्छी तथा मत्स्य क्षेत्रलाई 2 वर्षभित्र यसका सबै उत्पादनहरू आत्मनिर्भर हुने र 5 वर्षभित्र निर्यात गर्ने तयारी स्वरूप सुधारको रणनीतिक योजना तर्जुमा गरेको छ। उक्त योजना आजको यस महत्त्वपूर्ण कार्यक्रममा लोकार्पण हुन गइरहेको पनि मैले यहाँलाई जानकारी गराउन चाहन्छु। यो योजनाको पूर्ण कार्यान्वयन भई यस क्षेत्रको अहिलेको कुल राष्ट्रिय उत्पादनमा जो 13.5% छ त्यसमा उल्लेख्य वृद्धि हुन्छ भन्ने हामीले चाहिँ अनुमान गरेका छौँ। योजनाले सिफारिस गरे अनुसार नीतिगत, कानुनी र संरचनागत सुधार गरी नीति क्षेत्र र किसानहरूलाई लगानीको थप सहज वातावरण गर्ने गरी राष्ट्रिय दुग्ध नीति 2077, पशुपन्छी नस्ल सुधार नीति र अन्य थुप्रै कानुनहरू तर्जुमा भई स्वीकृतिको चरणमा गइरहेका छन्। पशुपन्छीको नस्ल सुधार र कृत्रिम गर्भाधानलाई अभियानको रूपमा सञ्चालन गरी उत्पादन वृद्धि गर्ने र पोषिलो घाँस तथा दानाको कच्चा पदार्थ उत्पादन गरी पशुजन्य उत्पादनको लागत घटाउने लक्ष्यका साथ आगामी वार्षिक नीति र कार्यक्रम तर्जुमा भइरहेको छ। पशुपन्छीलाई लगाउने विभिन्न रोग व्याधि र सङ्क्रमण घटाउन भ्याक्सिन उत्पादन भइरहेका छन् र यसको वृद्धि गर्नुपर्ने गरी र क्वारेन्टाइनलाई थप सबल गर्ने गरी नीतिहरू लिएको छ। सम्मान्य ज्यूकै प्रत्यक्ष निर्देशन र मान्य मन्त्रीजीको नेतृत्वमा दुग्ध क्षेत्रमा औद्योगिकरण, उत्पादन विविधीकरण र बजारीकरण गर्ने कार्ययोजना तयार भएको छ। यी सबै विषय र योजना कार्यान्वयन गर्न थप साधन स्रोत आवश्यक पर्ने हुँदा तथ्यपर र परिणाममुखी कार्यक्रम र बजेट तर्जुमा गर्ने परिपाटीको पनि सुरुवात गरिएको छ। केही हप्ता अगाडि मात्र सम्मान्य प्रधानमन्त्रीज्यूबाट हामीले भारतको डिजिटल नक्सानको सार्वजनिकरण र किसान सूचीकरणका राष्ट्रिय अभियानको शुभारम्भ गर्ने अवसर प्राप्त गरेकोमा आज फेरि यस कार्यक्रममा सम्मान्य प्रधानमन्त्रीको उपस्थिति हामी अत्यन्त गौरवान्वित भएका छौँ। बहुसङ्ख्यक नेपाली जनता कृषि तथा पशुपन्छी पालन पेसामा आश्रित रहेको हाम्रो परिवेशमा यस क्षेत्र तथा पेसाप्रतिको सम्मान्य प्रधानमन्त्रीको रुचि र चासोको ज्वलन्त उदाहरणको रूपमा हामीले यसलाई बुझेका छौँ। पशुजन्य उत्पादन आत्मनिर्भर घोषणा साथै दुग्धजन्य सहरीमा प्रयोग हुने प्रत्येक चिन्हको अनावरण, ठुलो दुध बजारीकरण र पशुपन्छी क्षेत्रको सुधारको भारी मानचित्रको सार्वजनिकरण साथै पशुपन्छीका क्षेत्रमा उल्लेखनीय योगदान पुर्याउने विभिन्न प्रदेश र राष्ट्रिय स्तरका कृषकहरूको सम्मान समेतमा महत्त्वपूर्ण कार्यक्रमको लागि उपस्थित भई यस सम्बन्धमा सम्मान्य प्रधानमन्त्रीबाट भएको महत्त्वपूर्ण सम्बोधनबाट हामी कृषि कर्मीहरूका साथै समस्त किसानहरू, व्यवसायीहरू, कृषिमा लाग्ने समग्र परिवारहरू, कृषि क्षेत्रमा लाग्ने पत्रकारहरू समेत पौराणिक भएका छौँ भने यसबाट चाहिँ थप हामीलाई चाहिँ जिम्मेवारी साथ अगाडि बढ्न अत्यन्त हौसला मिलेको छ। त्यसै गरी कार्यक्रममा उपस्थित राष्ट्रिय योजनाका मान्य सदस्यज्यू, पूर्व मन्त्रीज्यू, नेपाल सरकारका सचिवज्यूहरू तथा उच्च पदस्थ अधिकारीहरू, किसान सङ्घ संगठनका अध्यक्ष तथा पदाधिकारीहरू, समाजमा पालन गर्ने विशिष्ट व्यक्तिहरू, सञ्चार क्षेत्रका मित्रहरू एवं उपस्थित भद्र महिला तथा सञ्चार वृद्धहरू सबैमा मन्त्रालयको तर्फबाट आभार व्यक्त गर्ने धन्यवाद ज्ञापन गरेँ।